पछिल्लो समय तपाईले पनि इन्टरनेटमा यस्ता समाचारहरू त देख्दै आउनु भएको होला। कुनै समाचार र भिडियोजहरूको हेडलाइन हेर्दा त नेपालले अब छिट्टै पेट्रोलियम निकालेर विश्वलाई नै पो बेच्न लाग्दैछ कि क्या हो जस्तो पनि लाग्छ। तर वास्तविकता के हो त? के अब नेपाल पेट्रोलियममा आत्मनिर्भर नै हुन लाग्यो हो त? के अब महिनै पछि फेरि डिजेल र पेट्रोलको भाउ बढ्यो है भन्ने समाचार नआउने हो त? कि वास्तविकता अरू केही छ त? रिसेन्टली पनि ललितपुरको टिकाथलीमा पानीको बोरिङ खन्दा नेचुरल ग्यास या आगो नै निस्केको भनेर आइडिएसको इन्स्टा र फेसबुकमा देख्नु नै भएको होला। अझ दैलेख जिल्ला स्थित भैरवी गाउँपालिका जलजलेमा पेट्रोलियम उत्खननमा माइलस्टोन नै हासिल भएको भन्दै धेरै हल्ला पनि भइरहेको छ। तर के पेट्रोलियम उत्खननमा हामी सफल हुन सक्छौँ त? जमिन मुनि पेट्रोलियम कसरी बन्छ र त्यसलाई कसरी निकालिन्छ त? नेपालमा पेट्रोलियम उत्खननलाई लिएर के कामहरू भएका छन् र च्यालेन्जेसहरू के छन् त? आउनुहोस् नेपालको पेट्रोलियम पोसिबिलिटीलाई बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। भिडियो सुरु गर्नुभन्दा अगाडि अल्टिमा लाइफस्टाइलले यही मार्च 5बाट नयाँ प्रोडक्ट लन्च गरेको छ। अल्टिमा थन्डर 120 अल्टिमा लाइफस्टाइलको प्रिमियम साउन्ड बक्स सिरिजको नयाँ प्रोडक्ट हो। 5.67 केजीको यो थन्डरले 220 वाट पिक आउटपुटका साथै तपाईको घरमा भएका सबै स्पिकर्सहरूलाई रिप्लेस गरिदिँदै तपाईलाई क्रिस्टल क्लियर हाई, डिप ब्यास अनि रिच अडियो एक्सपिरियन्स दिनेछ। अझ कम्पनीले त मार्केटमा भएका ओभर प्राइज र सोकल्ड ब्रान्डेड स्पिकरहरूलाई समेत कम्पिट गर्न सक्ने भनेर दावी गरिरहेको छ। यसको प्राइस 34,999 भए पनि लन्च प्राइस स्वरूप 19,999 मै पाउन सकिन्छ। यो थन्डरको बाँकी फिचर्सहरू डिस्क्रिप्सनको लिङ्कबाट चेकआउट गर्न नछुटाउनु होला। ओके, अब भिडियो सुरु गरौँ। नेपालमा पेट्रोलियमको के कस्तो सम्भावना छ भन्ने कुरा बुझ्नलाई हामीले नेपालको भौगोलिक अवस्था बुझ्नुपर्ने हुन्छ। नेपालको जियोलोजिकल स्ट्रक्चर एकदमै डाइभर्स छ। हाम्रो सम्पूर्ण भूभागलाई 5 प्रमुख भौगोलिक क्षेत्रहरूमा विभाजन गरिएको छ, जसमा तेथिस हिमालय, उच्च हिमालय, तल्लो हिमालय, चुरे र तराई पर्दछन्। यी सबै क्षेत्रहरू फरक फरक समयमा फरक फरक प्रक्रियाबाट बनेका छन् र प्रत्येक क्षेत्रको आफ्नै स्पेशालिटी छ। उनीहरूमा हुने खनिज सम्पदाहरू पनि फरक फरक छन्। जस्तै नेपालको तराई मैदानमा तेल र ग्यासको सम्भावना छ। चुरे भावर क्षेत्रमा तेल र ग्यास साथसाथै ढुङ्गा, घिटी, बालुवा र युरेनियमको पनि सम्भावना छ। तल्लो हिमालयमा विभिन्न धातुहरू जस्तै चुनढुङ्गा, डोलोमाइट, रत्नपत्थर, कोइला आदि खनिजहरू पाइन्छ भने उच्च हिमालयमा रत्नपत्थर, सिसा आदि खनिजहरूको सम्भावना छ। यसका साथै तेथिस हिमालयमा चुनढुङ्गा, नुन, जिप्सम, ग्यास र युरेनियमको पनि सम्भावना भएको देखिन्छ। अब नेपालमा युरेनियमको सम्भावनाको बारेमा त हामी छुट्टै भिडियो बनाउँदै नै छौँ। अहिलेलाई पेट्रोलियमकै कुरा गरौँ है त। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको खानी तथा भूगर्भ विभाग अनुसार नेपालको सम्भावित पेट्रोलियम क्षेत्रलाई तस्बिरमा देखाए जसरी 10 वटा ब्लकमा विभाजन गरिएको छ। यी ब्लकहरूमा पेट्रोलियम अन्वेषण र उत्खननका लागि विभिन्न कम्पनीहरूलाई अनुमति दिएको थियो र सम्झौताहरू पनि भएको थियो। तर सम्झौता अनुसार काम नभएको भन्दै गत वर्ष यी सम्झौताहरू खारेज गरियो। जस्तै ब्लक 1, 2, 4, 6 र 7 मा युके को केरिन इनर्जीले अनुमति पाएको थियो। ब्लक 3 र 5 मा अमेरिकी कम्पनी टेक्सानाले अनुमति पाएको थियो। ब्लक 8 र 9 मा दुबईको इमिरेट्स एसोसिएटेड बिजनेस ग्रुपले अनुमति पाएको थियो भने ब्लक 10 मा अर्को अमेरिकी कम्पनी BBB ले उत्खनन गर्ने अनुमति पाएको थियो। तर यी सबै कम्पनीहरूलाई सम्झौता अनुसार काम नभएको भन्दै उनीहरूको लाइसेन्स खारेज गरिएको थियो। हुन पनि पेट्रोलियमको उत्खनन एकदमै च्यालेन्जिङ छ। यसको उत्खनन प्रक्रिया बुझ्न अगाडि हामीले पेट्रोल चाहिँ जमिन मुनि कसरी बन्छ त त्यो बुझ्न आवश्यक छ। पेट्रोलियम बनाउने प्रक्रिया लाखौं वर्ष लाग्ने एक प्राकृतिक प्रक्रिया हो। जब साना जीवहरू मरेर जमिन मुनि जान्छन् तिनीहरू तल माटो, बालुवा, चुनढुङ्गा आदिको तहहरूले पुरिन्छन्। समयसँगै ती तहहरू गहिरो हुँदै जान्छन्, जसका कारण उच्च तापक्रम र दबावको असरले जैविक पदार्थहरू बिस्तारै हाइड्रोकार्बनमा परिणत हुन्छ। यी हाइड्रोकार्बनले नै क्रुड ओइल यानि कि तेल र प्राकृतिक ग्यास यानि कि नेचुरल ग्यासको रूप लिने हो। अब यो सम्पूर्ण प्रक्रिया हुने रकलाई चाहिँ सोर्स रक भनिन्छ। अब पेट्रोलियम पदार्थ बनिसके पछाडि सोर्स रकबाट सरेर उपयुक्त पोर्स तथा चिरा परेका चट्टानहरूमा स्टोर हुन्छ, जसलाई रिजर्भर रक भनिन्छ। त्यसपश्चात पेट्रोलियम पदार्थ एक स्थानबाट अर्को स्थान सरिरहन खोज्छ। यो प्रक्रियालाई माइग्रेसन भनिन्छ। माइग्रेसन भयो भने पेट्रोलियम पदार्थ एक ठाउँ स्टोर हुँदैन र अन्वेषण गर्न निकै गाह्रो पर्छ। सो माइग्रेसन हुन नदिनका निम्ति त्यो ठाउँमा सिल रक चाहिन्छ। सिल रकले पेट्रोलियमलाई माइग्रेसन हुन नदिई
त्यही स्थानमा रोकेर राख्ने काम गर्छ। यसरी कुनै पनि ठाउँमा पेट्रोलियम अन्वेषण सुरु गर्नु अघि सबैभन्दा सुरुमा त्यहाँ सोर्स रक, रिजर्भर रक र सिल रक भए नभएको अध्ययन गरिन्छ। यसलाई पृथ्वीको सतहबाट नै जियो फिजिकल टेक्निकको प्रयोग गरेर गर्न सकिन्छ। अब पेट्रोलियम पदार्थ नै छ या छैन भन्ने यकिन गर्नका निम्ति भने ड्रिलिङ नै गर्नुपर्ने हुन्छ। त्यसका निम्ति सुरुमा रिग साइट बनाइन्छ। तेलको खोज र उत्खननका लागि मेसिन र इक्विपमेन्ट्सहरू जडान गरिने स्थानलाई रिग साइट भनिन्छ। अनि त्यहाँबाट ड्रिलिङ सुरु हुन्छ। पहिलो चरणमा 100 फिट जति गहिराइसम्म ड्रिल गरिन्छ र बिस्तारै त्यहाँको टेस्ट गर्दै थप ड्रिलिङ गर्दै गइन्छ। अब वर्ल्ड वाइड नै हेर्ने हो भने पनि ड्रिलिङको ओभरअल सक्सेस रेट 10% मात्र छ। एकातिर यो सफलता दर एकदमै कम देखिए भने पेट्रोलियम भएको पत्ता लागेमा यसले देशको अर्थतन्त्रलाई नै काया पलट गराइदिन्छ। यसको उदाहरण त विश्वभरि प्रशस्त छन्। अब नेपालकै कुरा गर्नुपर्दा नेपालमा खानी र खनिज उत्खननको इतिहास लगभग 2 शताब्दी जति पुरानो छ, यानि कि झन्डै 200 वर्ष जति पुरानो। परापूर्व कालदेखि नै नेपालमा फलाम, तामा, सिसा, कोबेल्ट, निकेल र सुन जस्ता खनिज पदार्थहरूको सानो मात्रामा उत्खनन हुँदै आएको पाइन्छ। यसको प्रमाणका रूपमा पुराना खानीहरूका अन्वेषणहरू जस्तै खानी प्रशोधनका उपकरणहरू, किट गाल्ने ठाउँ वा इभन खाडीहरू नै पनि आजसम्म पनि देख्न सकिन्छ। त्यस्तै नेपालका गाउँका पुराना नामहरू जस्तै तामा खानी, फलाम खानी, सिसा खानी वा सुन खानीबाट पनि नेपालको खनिज क्षेत्रमा एउटा महत्त्वपूर्ण हिस्टोरिकल ब्याकग्राउन्ड छ भन्ने कुरा बुझ्न सकिन्छ। तैपनि देशभर खानीको व्यवस्थित अध्ययन भने सन् 1950 को दशकतिर मात्र सुरु भएको थियो। सन् 1976 मा खानी तथा भूवर्ग विभागको स्थापना भएको थियो, जसपश्चात नै व्यवस्थित अन्वेषण तथा उत्खनन हुँदै आएको छ। केही ठाउँमा ग्यासको सङ्केत पाइए पनि यसलाई व्यावसायिक उत्पादनमा परिणत गर्न सकिएको छैन। जस्तै काठमाडौँकै विभिन्न क्षेत्रहरूमा पनि कहिलेकाहीँ सडक निर्माण गर्ने क्रममा जमिन मुनिबाट ग्यास निस्केको खबर पनि मिडियामा आइरहेको छ। सन् 1980 मा खनिज तथा भूगर्भ विभाग र जापानको गभर्मेन्टल एजेन्सी जाइकाले गरेको स्टडी अनुसार काठमाडौँको पश्चिमी भाग र ललितपुरका केही स्थानमा 20 देखि 330 मिटरको गहिराइमा ग्यास भेटिएको पुष्टि गरेको थियो। यी ग्यासहरू काठमाडौँ उपत्यकाको त्रिपुरेश्वर, तीनकुने, जडीबुटी, इमाडोल, टिकाथली र एकान्तकुना क्षेत्र मुनि करिब 26 वर्ग किलोमिटरमा फैलिएको भनिएको थियो। थप के पनि पत्ता लागेको थियो भने त्यहाँबाट ग्यास निकाल्न सकेको खण्डमा यसले लगभग काठमाडौँ भ्यालीका 20,000 घरधुरीलाई 50 वर्षभन्दा बढी समयसम्म ग्यास इनर्जी दिन सक्ने भनिएको थियो। त्यस्तै जाइकाले जारी गरेको उक्त रिपोर्ट अनुसार काठमाडौँको त्यो एस्टिमेटेड ग्यास रिजर्भ जापानको कामिसुबा नेचुरल ग्यास फिल्ड जत्तिकै रहेको भनेर पनि भनिएको थियो, जुन विगत 100 वर्षदेखि कमर्सियली प्रयोगमा छ। अब त्यत्रो क्यापासिटी हुँदाहुँदै पनि हामीले चाहिँ यसलाई किन कमर्सियली प्रयोग गर्न सकिरहेका छैनौँ त? खानी तथा भूगर्भ विभागकी स्पोक्स पर्सन मोनिका झाले हिमालय टेलिभिजनसँगको अन्तर्वार्तामा सरकारले इनर्जी प्रोजेक्टमा पर्याप्त लगानी नगरेको र त्यो अध्ययन नै 40-45 वर्ष पुरानो भएकाले काठमाडौँमा जताततै घरहरू भइसकेकाले अब अहिलेको सिचुएसनमा त्यसलाई एक्सट्र्याक्सन र डिस्ट्रिब्युसन गर्नमै समस्या आउने भनेर बताएकी छिन्। 2025 मा आइसक्यो, अहिलेसम्म त्यो युज भयो र अबको अवस्था कस्तो छ भन्दा काठमाडौँ उपत्यकाभित्र थुप्रै घरहरू बनिसकेका छन् हैन। हामी कसरी पाइपलाइनको थ्रु चाहिँ डिस्ट्रिब्युट गर्न गाह्रो पनि हुन्छ र अहिले एक्ज्याक्टली कति ग्यास छ हैन, कति ग्यासको रिजर्भ छ बाँकी भन्ने कुरा पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ, रिस्टडी गर्नुपर्ने हुन्छ। अब अहिले नेपालमा 2 प्रमुख स्थानमा ड्रिलिङ गरिएको छ, दाङ दैलेख बेसिन र कर्णाली बेसिन। दाङ दैलेख बेसिनको यस क्षेत्रमा 1980 को दशकमा पहिलो पटक ड्रिलिङ गरिएको थियो र त्यहाँ पेट्रोलियम भए नभएको भन्ने कुरा त्यति बेला केही पुष्टि भने गर्न सकिएको थिएन। कर्णाली बेसिनमा पनि अन्वेषण कार्य गरिएको छ, तर अहिलेसम्म यहाँबाट पनि ठुलो प्रगति हासिल भएको छैन। अब पछिल्लो महिना भने तपाईले नेपालको पेट्रोलियम अन्वेषणमा एकदमै ठुलो माइलस्टोन नै प्राप्त भएको भन्दै चर्चाहरू सुनिरहनु भएको होला र यो चर्चाको केन्द्रमा त्यही दैलेख भैरवी गाउँपालिका नै छ। दैलेखका खोलाहरूमा पेट्रोलियम पदार्थ तैरिरहेको र मन्दिरमा ग्यास बलिरहेका जस्ता घटनाहरूबाट हिन्ट लिएर त्यस स्थानमा पेट्रोलियम पदार्थ रहेको अनुमान गरिएको थियो। नेपाल र चाइनिज गभर्मेन्ट बीच 2072 चैत्रमा पेट्रोलियम पदार्थको एक्सप्लोरेसन र एक्सट्र्याक्सनमा सहकार्य गर्ने सम्झौता भए पछाडि माघ 2075 मा चीनलाई नेपालका 2 क्षेत्रमा पेट्रोलियम र ग्यासको विस्तृत अन्वेषण गर्न अनुमति दिने परियोजना स्वीकृत भएको थियो। 2075 सालमा नेपाल र चीन बीच भएको सम्झौताका अनुसार चीन सरकारले 2 अर्ब 50 करोड रुपैयाँ अनुदान नेपाललाई प्रदान गरेको छ र यसै अनुदानको आधारमा यो प्रोजेक्ट सुरु गरिएको हो।
2076 असार 16 गते तत्कालीन प्रधानमन्त्री ओलीको नेतृत्वमा रहेको सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको टोलीले दैलेखको नाभी स्थानमा पेट्रोलियम अन्वेषणको औपचारिक उद्घाटन गरेको थियो। त्यसपछि खानी तथा भूगर्भ विभाग र चाइना जोलोजिकल सर्वेले एक्सपर्ट टिमको सहयोगमा एक्सप्लोरेसन काम सुरु गरेको थियो। 4000 मिटर गहिराईसम्म खनिने भनिएको यस प्रोजेक्टमा एक्सप्लोरेसनको क्रममा 4013 मिटर गहिराईसम्म पुगेर ऐतिहासिक उपलब्धि हासिल गरेको भन्दै खानी तथा भूगर्भ विभागले ड्रिलिङ सकिएको जनाएको छ। 4000 मिटर भन्दा तल पुगे पछाडि त्यहाँ ग्यासको भण्डारण रहेको संकेत देखिएको छ र त्यस पछाडि 4013 मिटर गहिराईसम्म थप ड्रिलिङ गरेर त्यहाँबाट निस्किएको नमुनालाई थप परीक्षणको लागि चाइना पठाइएको थियो। नेपाल र चीन सरकारबीच पेट्रोलियम अन्वेषणको काम 3 स्टेजमा गर्ने सम्झौता भएको थियो र यो प्रक्रिया अनुसार पहिलो र दोस्रो चरणको काम सकिए पछाडि तेस्रो चरणमा स्टडी र रिसर्चबाट पत्ता लागेको सम्पूर्ण फ्याक्ट्सहरूलाई एनालाइसिस गरी फाइनल कन्क्लुजन तयार गर्नुपर्ने छ। चीनमा गरिने परीक्षणबाट पेट्रोलियमको भण्डारणको आकार र व्यावसायिक उत्पादनको सम्भावनाबारे जानकारी पत्ता लाग्नेछ। उक्त प्रतिवेदन प्राप्त गर्न लगभग 1 महिना लाग्नेछ अनि त्यही रिपोर्ट अनुसार त्यहाँ रिजर्भको क्यापासिटी पत्ता लगाएर इकोनोमिक एनालाइसिस गरिन्छ। पेट्रोलियमको भण्डारण नै छ भने कत्रो छ त, कति खर्च लाग्छ त्यसलाई निकाल्न र त्यहाँबाट कति आम्दानी गर्न सकिन्छ त, यो सबै कुराको डिटेल एनालाइसिस पश्चात बल्ल त्यसलाई व्यावसायिक रूपमा निकाल्ने प्रक्रिया अगाडि बढ्छ। अब चाइनाबाट रिपोर्ट के आउला, या त पोजिटिभ आउँछ या त नेगेटिभ आउँछ। नतिजा यदि नेगेटिभ आयो भने यो एउटा केवल फेल्ड प्रोजेक्ट मात्र हुनेछ, तर यदि रिपोर्टको रिजल्ट पोजिटिभ आयो भने अब के हुन्छ यसलाई राम्ररी बुझौँ है त। अहिलेसम्म स्टडीको काम मात्र चाइनिज कम्पनीलाई दिएको हो, एक्सट्र्याक्सनकै जिम्मा कसैलाई दिएको छैन। चाइनिज कम्पनीले नै रिसर्च गरेको हुँदा उनीहरूले बाँकी निष्कासनको कामको लागि पनि अनुमति माग्न सक्छन्। तर नेपाल सरकारलाई त्यस पछाडि जुनसुकै निर्णय लिन पाउने र आफ्नो रोजाइको राष्ट्रलाई गभर्मेन्ट टु गभर्मेन्ट वा कुनै अन्तर्राष्ट्रिय कम्पनीसँग सम्झौता गर्न मिल्ने स्वतन्त्रता छ। भन्नुको अर्थ चाइनिज या जुनसुकै कम्पनीलाई पनि इन्टरनेसनल टेन्डर खुले पछाडि पारदर्शी ढङ्गले रिमाइनिङ एक्सट्र्याक्सनको काम जिम्मा लगाउन मिल्छ। तर अगेन हाम्रो तितो विगत हेर्दा यस्ता कुराहरूमा हाम्रो इन्टरनल पोलिटिकल इन्भाइरोमेन्ट साथसाथै जियो पोलिटिकल डाइनामिकको पनि ठुलो भूमिका हुन्छ। हाम्रो देशको इन्टरनल पोलिटिक्स एकदमै अनस्टेबल भएकै कारणले गर्दा पनि इन भइसकेका अन्तर्राष्ट्रिय कम्पनीहरू पनि बाहिरिन्छन् र जियो पोलिटिकल सिन पनि सधैँ उस्तै भइरहँदैन, जसकारण कम्पनीहरूले काम लिए पनि कतिपय केसमा सुरु नै हुँदैन अथवा सुरु भएका कामहरूमा पनि कन्ट्र्याक्ट खारेज गरिन्छ। सन् 2010 मा अमेरिकी टेक्साना रिसोर्सेस र ब्रिटिस केरिन इनर्जी कम्पनीले नेपाल छाड्ने बारे ठुलो हंगामा भएको थियो। उनीहरूले सरकारको समर्थनको अभाव र प्रशासनिक कठिनाइको कारण काम गर्न नसकेको बताएका थिए। उनीहरूले नेपालमा सर्वेक्षणका लागि लाखौं डलर खर्च गरिसकेका थिए। यी कम्पनीहरूले नेपाल सरकारलाई हरेक ब्लकका लागि $50,000 को वार्षिक शुल्क तिर्नु पर्थ्यो र सर्वेक्षणको काम सुरु हुनुभन्दा अगाडि नै बैंक ग्यारेन्टी पनि दिनु पर्थ्यो। टेक्सानाले $3 मिलियन खर्च गरेको थियो भने केरिनले $2 देखि $10 मिलियन नै खर्च गरेको थियो। यत्रो लगानीका बावजुद पनि उनीहरू फर्किनु परेको थियो। अब यो त फिजिबिलिटी स्टडीकै स्टेजको कुरा भए तापनि अन्तर्राष्ट्रिय कम्पनीहरूले रिपोर्ट सार्वजनिक गर्दा पनि हामी चुप लागेर बसेको इतिहास छ। 1980 को दशकमै काठमाडौँमा त्यत्रो स्टडी भएर जाइकाले रिपोर्ट सार्वजनिक गर्दा पनि 40-45 वर्षदेखि हामी हेरै बसिरहेका छौँ। त्यति बेला एक्सट्र्याक्सनको काम अगाडि बढाउन सकेको भए छिमेकी राष्ट्रहरूप्रति यत्रो परनिर्भर हामी कहिल्यै हुनु पर्दैन थियो। अब अहिले त विश्व बजार नै तेल र पेट्रोल भन्दा पनि इलेक्ट्रिकल इनर्जी तर्फ अघि बढ्दैछ, तर हामी अझै पनि पेट्रोलकै फिजिबिलिटी स्टडीमा अल्झेर बसेका छौँ। पानी बोरिङ गर्दा काहीँ कतै आगो निस्क्यो भने रमाएर बसेका छौँ अनि यसकै आडमा नेताहरूले पनि घर घरमा ग्यासको पाइप पुग्छ भन्दै भाषण गरि नै रहन्छन् अनि हामी त्यही सपनामा बिकि नै रहन्छौँ।